तपाईहरुको प्रश्न थियो कि युरिक एसिडको नर्मल भ्यालु कति हुन्छ र यदि युरिक एसिडको लेभल रगतमा बढेमा के खानेकुराहरु खाँदा राम्रो र के खानेकुराहरु बार्दा राम्रो थाहा पाउनको लागि यो भिडियो अन्तसम्म हेर्नु होला। हामीले के थाहा पाउनु पर्छ भन्दा युरिक एसिडको नर्मल भ्यालु महिला र पुरुषमा फरक हुने गर्दछ। त्यस्तै गरेर एउटा ल्याब देखि अर्को ल्याबको भ्यालुमा पनि फरक पर्छ किन भन्दा उनीहरूले विभिन्न प्रकारको केमिकलबाट युरिक एसिडको भ्यालु नाप्ने गर्दछन्। अब महिला र पुरुषको तुलना गर्ने हो भने महिलामा भन्दा पुरुषमा युरिक एसिडको मात्रा बढी हुन्छ। युरिक एसिड पुरुषमा लगभग 3.5 देखि 7 मिलिग्राम पर डेसिलिटर हुने गर्दछ भने महिलामा 2.5 देखि 6 मिलिग्राम पर डेसिलिटर हुने गर्छ। यदि यो भ्यालु भन्दा युरिक एसिडको मात्रा रगतमा बढेमा युरिक एसिड बढिएको भनिन्छ र यदि बढेको पाएमा के खानेकुराहरू खाँदा राम्रो र के खानेकुराहरू खाँदा नराम्रो हेर्नुहोस्। यो थाहा पाउनको लागि के कुरा हामीले बुझ्नुपर्छ भने युरिक एसिड भनेको प्युरिन्स भन्ने तत्त्वबाट बन्छ। तसर्थ यदि कुनै पनि खानेकुरामा प्युरिन्सको मात्रा बढी छ भने त्यो खानेकुराहरू बार्न पर्यो। यदि प्युरिन्सको मात्रा मध्यम छ भने सीमित मात्रामा खान पाइयो र यदि प्युरिन्स लो मात्रामा छ कम मात्रामा छ भने हामीले त्यो खानेकुराहरू प्रशस्त मात्रामा खान पाउँछौँ। अब थाहा पाऊँ प्युरिन्स बढी भएका खानेकुराहरू जुन युरिक एसिड बढेका मानिसहरूले नखाएको राम्रो। पहिलो नम्बरमा पर्छ रातो मासु जुन चाहिँ खसीको भेडाको सुँगुरको हुन्छ। त्यस्तै गरेर अङ्गहरू भन्नाले मुटु कलेजो मृगौलाहरू। अर्कोमा पर्छ समुद्री माछाहरू जस्तै श्रिम्प लोब्स्टर सारिन्स मसेल्स र अन्त्यमा रक्सी। मद्यपान गर्न हुँदैन। दोस्रो नम्बरमा पर्छ मध्यम मात्रामा प्युरिन्स पाइने खानेकुराहरू जुन युरिक एसिड बढेका मानिसहरूले सीमित मात्रामा खान सक्दछन्। त्यसमा पर्दछन् दाल गेडागुडी बोडी मस्याम काउली ओठ फापर पालुङ्गो कुरिलो अनि कुखुराको मासु। त्यस्तै गरेर प्युरिन्स कम भएको खानेकुराहरू जुन युरिक एसिड बढेको मानिसहरूले प्रशस्त रूपमै खान पाउँछन्। त्यसमा पर्दछ चामलको भात जौ माथि उल्लेखित नगरिएका तरकारीहरू सबै प्रकारको फलफुलहरू एभोकाडो फ्याट अथवा बोसो कम भएको दुग्ध उत्पादनहरू र अन्डा। आजलाई यति नै। अन्य जानकारीको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।